नमस्कार, बुद्ध राइज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, कोरोना भाइरस को प्रभावले हरेक क्षेत्र प्रभावित छ। वास्तव में चाहे तो शिक्षा हो, चाहे तो स्वास्थ्य, अन्य व्यापार व्यवसाय, हरेक क्षेत्र तहस नहस छ। यति बेला नागरिकहरु कसरी जीवन रक्षा गर्ने, कसरी जीवन बाँच्ने भन्ने कुरामा मात्र केन्द्रित रहेको देखिन्छ। तर त्यो भनिरहँदाखेरि कतिपय जसले दिनभरि काम गरेर साँझ बिहान हातमुख जोड्ने श्रमिकहरुको जीवन साँच्चै भयावह छ। यस्तो परिस्थितिमा नागरिकलाई सुरक्षा दिने, नागरिकलाई बचाउने, नागरिकको जीवन रक्षा गर्ने राज्य जसले नेतृत्व गरेको छ, राज्यले गहन भूमिका खेलेन भनेर आम नागरिकले गुनासो गरिरहेका छन्। हजारौँ लाखौँ लाख विद्यार्थीहरू अहिले घरमा थन्किएका छन्, जसले शिक्षा गतिलो पाएनन् भने भोलि यो देशको सुन्दर भविष्य निर्माण गर्ने वातावरण उनीहरूले सिर्जना गर्न सक्दैनन्। यस्तो परिस्थितिमा गहन ढङ्गबाट सोच्न नितान्त जरुरी छ। एकातिर आम नागरिकको जीवन सुरक्षा गर्ने, अर्कोतर्फ उनीहरूलाई कसरी जिउने वातावरण सिर्जना गर्ने, यो विषयमा राज्य गम्भीर हुन जरुरी छ। अहिले पनि राजनीतिक अस्थिरता, अहिले पनि खिचातानी, यावत कुरामा अल्झिएको हामी देख्छौँ। यो परिस्थिति अब नहोस् भन्ने आम नागरिकको चाह पनि हो। तर आज अलिकति पृथक विषयलाई म उठाउन खोजिरहेको छु कि समाज बदल्ने, देश बदल्ने, देशको काँचुली फेर्ने व्यावहारिक शिक्षा चाहियो, प्राविधिक शिक्षा चाहियो भनेर आवाज उठ्ने गर्छ। 9 दशकदेखि प्राविधिक शिक्षाको कार्य सम्पादन भए पनि तमाम नागरिकहरूको जीवन स्तर उकासिन सकेको छैन, उनीहरू स्वरोजगार भएर बाँच्न सकिरहेका छन्। यस्तो परिस्थिति छ। अहिले पनि शिक्षा स्नातक छ, तर वास्तवमा शिक्षा लिइसकेपछि काम गर्ने वातावरण सिर्जना हुनुपर्छ भन्ने सबैको धारणा हो। आज जति पनि युवाहरू विदेश जान्छन् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट, तर उनीहरू सिपमूलक भएर अथवा दक्ष जनशक्ति भएर गएको हामी देख्दैनौँ। यस्तो परिस्थिति किन सिर्जना भएको छ? आज हामी विशेष गरी सिटिभिटी अन्तर्गत रहेको प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषद अन्तर्गतको प्राविधिक प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक आदरणीय व्यक्तित्व महेश भट्टराईसँग हामी कुराकानी गर्दैछ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। महेशजीलाई स्वागत छ। हस्, नमस्कार। आराम हुनुहुन्छ? ठिक छ। तपाईँ यस्तो दायित्व र जिम्मेवारी वहन गरेको व्यक्ति हो जसले सिटिभिटी अन्तर्गतको एउटा प्रशिक्षण प्रतिष्ठानको कार्यकारी निर्देशकको जिम्मेवारी वहन गर्नुभएको छ। अब बताइदिनुहोस्, नेपालको प्राविधिक शिक्षाको अवस्था कस्तो छ? म यहीँबाट आजको कार्यक्रम आरम्भ गर्न चाहन्छु। सबभन्दा पहिला त स्वागत छ मेरो कुरा दिनुभयो। सबभन्दा पहिला के हुन्छ भन्दाखेरि, शिक्षा अथवा जुनसुकै कुरामा हामी तिनवटा कुरामा जोड दिनुपर्ने हुन्छ। सबभन्दा पहिला सैद्धान्तिक, हामी शिक्षा अथवा व्यवसायिक शिक्षा के हो, यो हामी कहाँ जानुपर्ने हो, सैद्धान्तिक रूपमा हामी एकदम स्पष्ट हुनु जरुरी छ। हाम्रो शिक्षामा हामी सैद्धान्तिक स्पष्ट छौँ कि छैनौँ? हामीले शिक्षा लिनको लागि चाहिँ आयोजन गरेका छौँ कि हामी शिक्षा जीवनयापनको लागि आयोजन गरेका छौँ, त्यसको लागि हामी स्पष्ट हुनु जरुरी छ। त्यो बाटो सैद्धान्तिक बाटो यो हो। त्यस कारण चाहिँ हामी कहाँ के छ भने, व्यवसाय शिक्षा र साधारण शिक्षामा, व्यवसाय शिक्षा त उनीहरूको शिक्षा होइन, वैकल्पिक शिक्षा हो, अनि दिमागी हालत पनि कमजोर भएका, आर्थिक अवस्था पनि कमजोर भएका मान्छेले व्यवसाय शिक्षा पढ्ने हो भनेर एउटा कुरो छ। जबकि अहिले संसारले के भन्यो भन्दाखेरि, व्यवसाय शिक्षा होस् कि साधारण शिक्षा होस्, सबै एउटै किसिमको शिक्षा हो, त्यसलाई मूलधारमा ल्याउनुपर्छ भन्ने कुरा छ। त्यसमा सैद्धान्तिक रूपमा हामी स्पष्ट हुनु जरुरी छ। अर्को कुरा के भने, हाम्रो सामाजिक मनोविज्ञान हामीले बुझ्नु जरुरी छ। सामाजिक मनोविज्ञान के भने, हामी पढौँ कि नपढौँ कि जे गरौँ, हामी जीवनयापन त गरेका छौँ, हामीसँग कुनै न कुनै सिप त छ, हामीसँग कुनै न कुनै पेसा त छ, हो त्यही पेसा चाहिँ जे कुरा गरिरहेको छ हामी कुरा गर्न सक्छौँ भनेर हामीले भन्न सक्ने मनोविज्ञान हामीले विकास गर्नुपर्छ। त्यस कारण समाजको मनोविज्ञान हामीले जान्नुपर्ने हुन्छ, हामीले त्यो जानेको कि जानेनौँ। त्यस कारण चाहिँ के भने, हामीले श्रमका प्रति सम्मान गरेको गरेनौँ, त्यसपछि काम गर्नुपर्छ, कामको संस्कृतिलाई हामीले इज्जत दिएको दिएनौँ, हाम्रो संस्कृति त्यो चाहिँ विचार गर्नुपर्ने हुन्छ। त्यसपछि दोस्रो हो सामाजिक मनोविज्ञान। तेस्रो चाहिँ, हामीले शिक्षामा अथवा चाहिँ यो सिपमा जे लगानी गरेका छौँ, त्यो लगानी हामी धान्न सक्छौँ, हामी धान्न सक्नेछ, सर्वसाधारणको पहुँचभित्र यो छ,
सर्वसारको पहुँचभित्र छ भने चाहिँ त ठिकै छ, छैन भने सर्वसारको पहुँचभित्र बनाउने के हो यसमा दुईवटा चाहिँ सैद्धान्तिक कुराहरू हुन्छन्। एउटा के भने कस्ट रिकभरी भन्ने हुन्छ, एउटा कस्ट सेयरिङ भन्ने हुन्छ। कस्ट रिकभरी भन्ने के भने अहिलेको चाहिँ जसले जे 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 पर्छ त्यसले आफै फी तिरेर पढ्ने एउटा कुरो भयो। त्यसले गर्दा सर्वसाधारण पहुँच त पुग्न सक्छै सक्दैन, हामी नेतृत्वकर्ताले नीति निर्माण गर्ने विचार गर्नु पऱ्यो। यदि त्यस्तो सबैले त्यसमा तिर्न सक्ने एफोर्ड गर्न सक्ने अवस्था छैन भने त्यो पैसा उठाउने कसरी हो, त्यो चाहिँ अन्य सरकारवालाहरूलाई त्यहाँ ल्याएर उठाउने हो कि अथवा आउने पुस्ताबाट चाहिँ त्यसलाई तिराउने हो। त्यस कारण चाहिँ हाम्रो नीति निर्माता शिक्षाको मात्रै भएन समग्र नीति निर्मातामा के भन्दाखेरि सैद्धान्तिक रूपमा शिक्षा के को लागि हो, कसको लागि हो, किन हो, र हाम्रो समाजले हामीले लक्ष्य गरेको चाहिँ कार्यक्रमलाई चाहिँ त्यसले चाहिँ स्वामित्व लिन्छ कि लिन्न, ग्रहण गर्छ कि गर्दैन, यो सामाजिक मनोविज्ञान र त्यसलाई त्यो शिक्षा अथवा अन्य जे जेसुकै विषय हामी कुरा गरेका छौँ त्यसलाई आफूले उपभोग गर्न सक्ने हाम्रो आर्थिक सामर्थ्य छ कि छैन, यी तिनवटा विषयमा प्रशासनिक नेतृत्व अथवा राजनीतिक नेतृत्व सबैले विचार गर्नुपर्ने हुन्छ। हाम्रो व्यवसायिक क्षेत्रमा पनि यी तिनवटा कुरामा ध्यान नदिइकन एकासी एकाङ्गी र एकीकृत रूपमा सोचेको भएर साधारण शिक्षा जस्तै शिक्षक र क्लासरुम डस्टर भएपछि पुग्छ भन्ने किसिमले सोचेको भएको हुनाले मैले शिक्षाको कुरा गरेँ, व्यवसायिक शिक्षामा यहाँले भने जस्तै यस्ता क्वेसन चाहिँ बराबर उठिरहन्छ। वास्तवमा महेशजी यहाँले भने जस्तै शिक्षामा जबसम्म गतिलो नीति हुँदैन तबसम्म काँचुली फेर्न सकिँदैन भन्ने तपाईँको तर्क हो खास गरी? एकदम एकदम राम्रो कुरा गर्नुभयो। के हुँदैछ भन्दाखेरि यो ज्ञान व्यवस्थापन कुरा हुने रहेछ। एउटा ज्ञान व्यवस्थापन भनेको सिक्ने होइन, अरूको चाहिँ कपी गर्ने, त्यो कपी गर्दाखेरि हाम्रो परिवेशलाई हाम्रो कन्टेक्स्टलाई मिल्ने गरी कपी गर्ने एउटा हुँदो रहेछ। अर्को के भने अरूको ठ्याक्कै सपोर्ट लिने, के अरे बरो गर्ने, सापट लिने। हाम्रो देशमा के हो भने शिक्षा मात्रै होइन सबैमा सापट लिने प्रवृत्ति बढी भयो। त्यसले गर्दाखेरि हामी कहाँ यस्तो कुरा पर्न आएको हो। त्यस कारण चाहिँ के भने हामीले चाहिँ शिक्षाको कुरा गर्दाखेरि हामीले तिनवटा सामान्यतया तिनवटा मोडल देखिया छन् संसारमा। पहिलो मोडल भनेको ब्रिटिस मोडल। ब्रिटिस मोडल भनेको शिक्षा अथवा व्यावसायिक शिक्षा जे होस् त्यो उपभोक्तालाई अथवा उद्योग व्यवसायलाई चाहिने हो, त्यो अथवा बजारलाई चाहिने हो, त्यो सबै बजारले स्वतन्त्र रूपमा विश्लेषण गर्नुपर्छ गर्छ भन्ने ब्रिटिस मोडल भयो। अनि अर्को चाहिँ हाम्रो फ्रेन्च मोडल भयो। फ्रेन्च मोडल भनेको शिक्षा अथवा व्यवसाय जे होस् सबै सरकारले नियन्त्रित गर्छ भन्ने अर्को मोडल भयो। अर्को एउटा जर्मन मोडल छ। जर्मन मोडल भनेको चाहिँ शिक्षा अच्छा अथवा व्यवसाय शिक्षा जे हो त्यो चाहिँ के भन्दाखेरि बजार र सरकार मिलेर त्यसलाई दोहोरो शिक्षा भन्छ, ड्युअल एजुकेसन भन्छ, त्यो गर्छ भन्ने हाम्रो अर्को मोडल हो। त्यस कारण चाहिँ हामी अब ब्रिटिस मोडलमा छौँ कि फ्रेन्च मोडलमा छौँ कि जर्मन मोडलमा छौँ यो चाहिँ हाम्रो राजनीतिक अथवा नीतिकर्ताहरूले चाहिँ निर्णय गर्न सकेको अवस्था छैन। कहीँ हामी ब्रिटिस मोडलमा देखिन्छौँ, कहीँ जर्मनमा देखिन्छौँ, कहीँ फ्रेन्चमा देखिन्छौँ। त्यस कारण चाहिँ हामीले बरो गर्ने होइन, अरूको सापट लिने होइन, हाम्रो परिवेश अनुसार हाम्रो माटो सुहाउँदो, हाम्रो सामाजिक मानव के अरे मनोविज्ञान सुहाउँदो सिस्टम हामीले पहिला हामीले अप्नाउनुपर्छ। त्यो अप्नाउनको लागि हामी बहस पनि सुरु गरेका छैनौँ, त्यो चाहिँ सरकारहरूसँग विषय पनि उठान गरेका छैनौँ। त्यसले गर्दाखेरि अघि मैले भने त्यसले गर्दा यस्ता समस्या आएको। हामी जहिले पनि शैशव अवस्थामा छौँ, पोलिटिक्स पनि शैशव अवस्थामा छौँ, प्रशासन पनि शैशव अवस्थामा छौँ, शिक्षा पनि अथवा व्यवसायिक शिक्षा पनि शैशव अवस्थामा छौँ भन्ने अवस्था यो कारणले देखिएको जस्तो मलाई लाग्छ। जस्तै महेशजी 9 दशकको इतिहास बोकेको यो प्राविधिक शिक्षा ले छलाङ मार्न नसक्नुको पछाडि यो देशकै अस्थिरता नेतृत्व वर्ग प्राविधिक शिक्षालाई महत्त्व नदिँदाको परिणाम हो भनेर स्वीकार्न सकिन्छ सकिँदैन? पहिलो कुरा त 9 दशक होइन, हामीले 2035 सुरु भयो भनेपछि हामीले करिब 4 दशकभन्दा माथि भयो 9 दशक होइन, मैले यसलाई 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 यसरी करेक्सन गर्न चाहेँ। दोस्रो कुरा के हो भने व्यावसायिक शिक्षा, पहिलो कुरो व्यावसायिक शिक्षा भने के हो हामीले बुझ्नुपर्छ। पहिलो कुरा भने शिक्षा भने के हो भने मैले त्यसलाई बुझेँ, मैले जाने होइन, त्यो चाहिँ शिक्षा हो। प्राविधिक शिक्षा भने के भने मैले बुझेँ, मैले जाने र मैले गर्न सकेँ होइन, त्यो चाहिँ मैले प्रयोगशालामा गर्न सकेँ कि कहाँ गर्न सकेँ, मैले गर्न सकेँ, त्यो चाहिँ प्राविधिक शिक्षा हो। मैले जाने, मैले बुझेँ र मैले त्यसलाई उपभोक्तासम्म पुर्याउन सकेँ, त्यो चाहिँ व्यावसायिक शिक्षा हो। सबभन्दा पहिला हामीले व्यावसायिक शिक्षालाई साधारण शिक्षा जस्तो मैले जाने भन्नेमा सीमित गऱ्यौँ। त्यस कारण चाहिँ सबभन्दा पहिला त्यहाँ भयो। त्यसपछि हामीले व्यावसायिक शिक्षा सुरु गर्दा के गर्यौँ भने शिक्षाले अथवा व्यावसायिक शिक्षाले चाहिँ रोजगारी दिन्छ, त्यसले व्यवसाय प्रवर्धन हुन्छ भन्ने भएर सुरु गऱ्यौँ। मलाई के लाग्छ भने यो चाहिँ सही बाटो होइन। त्यस कारण हामी के गर्यौँ, शिक्षामा लगानी गऱ्यौँ र रोजगारी र व्यवसाय प्रवर्धन चाहिँ शिक्षा भएपछि आफै हुन्छ भनेर हामीले अनुमान गऱ्यौँ। त्यो अनुमान चाहिँ हाम्रो सन्दर्भमा कति मिल्यो कि मिलेन हामीले समीक्षा गरेनौँ,
त्यस कारण मलाई के लाग्छ भने सबभन्दा पहिला व्यवसाय प्रवर्धन चाहिँ हामीले गर्नुपर्छ. व्यवसाय प्रवर्धन गरिसकेपछि त्यसले रोजगारी सृजना गर्छ. त्यो रोजगारी सृजना हुनको लागि आवश्यक पर्ने सिप कौशल ज्ञान प्रज्ञा सबै त्यो चाहिँ त्यहाँ चाहिँ जान इच्छुक व्यक्तिहरूले त्यहाँ चाहिँ जान्छन् सिक्छन्. त्यस कारण चाहिँ व्यवसाय प्रवर्धनको अभिन्न अङ्गको रूपमा चाहिँ शिक्षालाई अथवा क्षमता विकासलाई मानेर हामीले व्यवसाय प्रवर्धनलाई केन्द्रमा राखेर चाहिँ हामीले शिक्षामा लगानी गर्नुपर्ने हुन्छ. त्यसले गर्दाखेरि जो जो व्यवसाय प्रवर्धनमा संलग्न छन् तिनीहरूको व्यवसाय प्रवर्धनको योजना, तिनीहरूको उत्पादन वृद्धिको योजना, उत्पादकत्व वृद्धिको योजनालाई आधार मानेर त्यसलाई हामी आवश्यकता पहिचान पनि भन्छौँ, त्यसलाई सिप नक्साङ्कन पनि भन्छौँ, त्यसलाई चाहिँ द्रुत बजार सर्वेक्षण पनि भन्छौँ. त्यसको आधारमा व्यवसाय शिक्षा चाहिँ प्रदान गर्नुपर्ने हो. यतापट्टि नगरेर हामी आपूर्तिको दृष्टिकोणले मात्र हेऱ्यौँ, आपूर्तिको दृष्टिकोणले मात्र हेरेपछि स्कुल खडा गरिसकेपछि र विद्यार्थी भर्ना दिइसकेको शिक्षा हुन्छ, त्यसले रोजगारी ल्याउँछ र रोजगार प्रबन्ध हुन्छ भन्ने सोच्यौँ. त्यस कारण यो सोचमा आमूल रूपमा चाहिँ बहस गर्नुपर्छ, यसलाई पुनर्विचार गर्नुपर्छ. पुनर्विचार गरेर यसलाई चाहिँ माग चक्रको आधार हामीले भन्न त डिमान्ड ड्रिभन भन्छौँ, मागको चक्र भन्छौँ, तर यो शब्दमा मात्रै सेमिनारमा मात्रै भौतिक बुद्धिविलासको विषय मात्रै बनायो, बुद्धिविलासको विषय बनाए पनि हामी कता जानु पऱ्यो भने आपूर्ति मागको चक्रबाट हामी व्यापार प्रवर्धनको चक्रबाट सुरु गरेर त्यसलाई चाहिँ सिप विकासमा जोड्न नसकेको कारणले चार दशकभन्दा बढीको व्यवसायिक शिक्षामा पनि केही गर्न सकेन भने देखिएको. तर केही गर्न सकिएको छैन भन्ने अवस्था होइन. अहिले जे जे कृषि पर्यटन अथवा चाहिँ स्वास्थ्य जस्ता विषयहरूमा जति पनि प्रगति भएको छ अथवा पूर्वाधार विकासमा जति पनि प्रगति भएको छ त्यो चाहिँ व्यवसायिक शिक्षाकै कारणले भएको हो. अहिले के भएको छ भने हाम्रो सेवाको विस्तार पनि भएको छ, त्यहाँ उत्पादन पनि धेरै भएका छन्, तर के भने सँगसँगै प्रविधि पनि माथि पुगेको छ, गुणस्तर पनि माथि पुगेको छ. त्यस कारण हाम्रो चाहिँ इच्छा आकाङ्क्षा पनि माथि पुगेको छ. त्यस कारण हाम्रो इच्छा आकाङ्क्षा अनुसार चाहिँ हामीले प्राप्त गर्न नसकेको हुनाले व्यवसायिक शिक्षा चाहिँ चार दशकभन्दा बढी भए पनि केही गर्न नसकेको भन्ने परेको हो. तर त्यस्तो होइन. त्यो चाहिँ किन पनि हो भने हामी हाते प्रविधिबाट सुरु गरेका थियौँ. अहिले हामी चाहिँ मसिन जोडिएको अटोमेसन प्रविधिसँग जानको लागि हामी बामे सरेका छौँ. त्यस कारण अहिले हामी हाते प्रविधि र मसिनको प्रविधिको बिचमा, स्वचालित मसिनको प्रविधिको बिचमा बिचमा छौँ. त्यस कारण यो एउटा अवस्थाबाट अर्को अवस्थामा चाहिँ स्थानान्तरण हुँदाखेरि यो असन्तुष्टि देखिएको हो. प्राविधिक तथा व्यावसायिक तालिम परिषदले चार दशकभन्दा बढीको अवधिमा एकदमै धेरै काम गरेको छ. त्यसपछि त्यस कारण चाहिँ यो चाहिँ अवस्थाको स्तरोन्नति भएको कारणले, गुणस्तरको स्तरोन्नति भएको कारणले, कन्टेक्स्टको स्तरोन्नति भएको कारणले असन्तुष्टि देखिएको हो. यो स्वाभाविक हो. विकासको लागि, प्रगतिको लागि यस्तो असन्तुष्टि चाहिन्छ. तर प्राविधिक व्यावसायिक तालिम परिषदले केही पनि गरेन भन्ने कुरा होइन. यति हुँदाहुँदै पनि हामीले जुन दिशामा जानुपर्ने थियो, जुन रफ्तारमा हामी जानुपर्ने थियो, त्यो रफ्तारमा हामी जान सकेका छैनौँ. यसको लागि यो हामी कार्य सम्पादन गर्ने मात्रै भएको, हाम्रो मात्रै क्षमताको र हाम्रो के भन्छ यो क्षेत्रको विषय होइन. यो चाहिँ नीति निर्माता राजनीतिक तहमा निर्णय गर्यो भने यस्ता कुराहरू. त्यसो भए महेशजी, म यहाँको अभिव्यक्तिमाथि अलिकति म अझै जोड्न चाहन्छु. चार दशक यसले इतिहास बोकेको कुरा यहाँले प्रष्ट ढङ्गबाट बोल्नुभयो. जसरी यो सबैका लागि शिक्षा भनेर भनिया छ नि, हरेक नागरिकले शिक्षा लिन पाउने अधिकार छ, नागरिकले शिक्षा पाउन् भनेर भनिया छ, समान अधिकार. तर यो व्यवसाय शिक्षा सबैका लागि भन्न सक्ने अवस्था रहन्छ रहँदैन? हामीले यो पूर्ण गर्न सक्छौँ सक्दैनौँ? अवस्था के छ यस विषयमा जोड दिनुहोस् त. यो पनि एकदम सान्दर्भिक कुरा उठाउनुभयो. हाम्रो संविधानले नै के भन्यो भन्दाखेरि के अरे आधारभूत शिक्षा चाहिँ अनिवार्य तथा निशुल्क, माध्यमिक शिक्षा चाहिँ निशुल्क भनेर भन्यो. त्यसपछि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले दिएको शिक्षा अब संविधानको व्याख्या अनुसार त्यो माध्यमिक शिक्षाभित्र पर्यो. त्यस कारण चाहिँ यो चाहिँ हाम्रो संविधानमा उल्लेख भए अनुसार यो निशुल्क हुनुपर्ने हो. त्यसपछि म यसमा के थप्ने भने यो प्राविधिक तथा शिक्षा र व्यावसायिक तालिम परिषदबाट प्रदान गरिने सेवाहरू माध्यमिक शिक्षा मात्र होइन, यिनीहरू विशेष शिक्षा हुन्. त्यस कारण यसलाई माध्यमिक शिक्षाको दृष्टिकोणले मात्र हेऱ्यौँ, व्यवस्थापनको दृष्टिकोणले माध्यमिक शिक्षा हुन्, त्यसमा केही कुरा गर्नुपर्ने भएन. त्यसमा निशुल्क त हुनैपर्छ, यसमा कुरा केही भएन. तर यसलाई चाहिँ सैद्धान्तिक र प्राकृतिक दृष्टिकोणले यसलाई माध्यमिक शिक्षामा हेर्नु हुँदैन, यसलाई विशेष शिक्षाको दर्जामा हेर्नुपर्छ, नम्बर एक. अब जब के भने हाम्रो संविधानमा लेखियो, लेखिएको कुरा त संविधान लेखिएको कुरा त यथार्थ सत्य सत्य हो. त्यस कारण त्यो संविधान लेखिसकेपछि हामीले यसलाई निशुल्क गर्न के उपाय हुन सक्छन् त्यो चाहिँ हामीले हेर्नुपर्छ.
मैले फेरि पनि भने यो व्यावसायिक शिक्षा भनेको साधारण शिक्षा भने जस्तो व्यक्तिलाई दिने शिक्षा होइन किन शिक्षा होइन भने यो व्यावसायिक शिक्षा अथवा शिक्षा जे होस् कामको संसारमा रूपान्तरणको लागि दिने शिक्षा हो त्यसकारण यहाँ जानुभन्दा पहिले म कुन काममा जान्छु जाने हो भनेर त्यही अनुसारको हामीले ज्ञान सिक्नुपर्ने हुन्छ त्यसकारण उसले जागिर खाने ठाउँ पनि निश्चित हुन्छ ऊ जाने ठाउँ पनि निश्चित हुन्छ उसको वृत्ति पथ पनि निश्चित हुन्छ भनेपछि त्यो जहाँ जाने हो त्यो मान्छेले चाहिँ त्यो संस्थाले यो त्यो शिक्षामा लगानी गर्नुपर्ने हुन्छ त्यसकारण लगानी गर्नुपर्ने हुनाले त्यहाँ शिक्षामा पर्ने लगानी त्यो संस्थाले पनि सेयर गर्नुपर्छ र त्यसकारण चाहिँ यसले सेयर गर्दाखेरि के हुन्छ उसलाई आवश्यक पर्ने दक्ष जनशक्ति विकास पनि हुन्छ अनि त्यसमा त्यसमा हामीले चाहिँ लगानी के अरे अध्ययनको लागि चाहिने मूल्यमा पनि त्यसले कमी ल्याउँछ यसरी हामीले निशुल्क चाहिँ शिक्षण संविधान लेखेको कुरो छ त्यसलाई निशुल्क अथवा के हो त्यतापट्टि हामी पुग्न सक्छौँ भलै आजैको आजै यसलाई निशुल्क भन्नु नसकौँला तर एउटा कुनै एउटा समय अवधि किटान गऱ्यो भने हामी निशुल्क गर्न सक्छौँ त्यसपछि उद्योग व्यवसायले व्यापारै गर्ने हो उनीहरूले नाफा नै कमाउने हो त्यस कारण उनीहरूले व्यापारै गरे नाफा नै कमाउने हुँदाखेरि जनशक्ति विकासमा पनि उनीहरूले लगानी गर्नुपर्छ तिनीहरूलाई चाहिँ जनशक्ति विकासको लागि उनीहरूलाई चाहिँ ट्रेनिङ लेभी भनेर हो कि ट्रेनिङ ट्याक्स भनेर हो कि के भनेर हो कि हामीले तिनीहरूबाट सरकारले पैसा उठाउनुपर्छ त्यही पैसाबाट हामी उनीहरूलाई चाहिने जनशक्ति उत्पादनमा चाहिँ हामी लगानी गर्नुपर्छ अनि अर्को कुरा के भने शिक्षा भनेको खर्च होइन यो लगानी हो आउने पुस्ताको लागि पनि लगानी हो त्यस कारण त्यसै अनुसारले शिक्षालाई प्राथमिकता दिएर चाहिँ यसमा त निशुल्क गर्नुपट्टि लाग्नुपर्छ अर्को कुरा के भने हामी त्यहाँ भाउचर सिस्टम के सिस्टम भने यसको बारेमा म धेरै विवेचना गर्न सकिन्न सक्दिनँ अहिले म चाहन्न त्यस कारण चाहिँ संविधान भने जस्तो यसलाई निशुल्क बनाउन के उपायहरू अपनाउनु गर्नुपर्छ निजी क्षेत्रलाई कसरी योगदान गर्न सक्छ त्यसमा चाहिँ हामी कुरा गर्नुपर्छ हामीले एकातिर निशुल्क भन्यो भने त्यसको कस्टलाई रिकभर गर्ने उपायहरू के हुन् यो चाहिँ त्यही तहका विद्वानहरूले त्यही तहका विज्ञहरूले सोचेर यतापट्टि जानुपर्छ त्यस कारण यो महँगो भएको कुरा सहयोग यो तालिम महँगो नै हुन्छ हामीले गुणस्तरीय सेवा दिनको लागि महँगो नै हुन्छ फेरि यो शिक्षा भनेको क्लासरुममा पढ्ने शिक्षा होइन कार्यस्थलमा गएर सिक्नुपर्छ त्यस कारण चाहिँ यसका यसमा खर्च हुने पैसा कसरी उठाउने हो को को पक्षहरूलाई राखेर उठाउने हो यो चाहिँ त्यही त व्यापक छलफल गरेपछि यसको कस्टलाई कम गरेर सर्वसुलभ बनाउन सकिन्छ जस्तो मलाई लाग्छ अब यो मैले विशेष गरी मध्यम र उच्च स्तरीय जनशक्तिलाई स्वरोजगार गराउने सिटीभिटीले स्वरोजगार गराउने एउटा दायित्व र जिम्मेवारी वहन गरेको हामी पाउँछौँ तर अहिलेसम्म कति नागरिक कति ती जनशक्ति स्वरोजगार छन् जो भनिदिनुहोस् त डाटा त तपाईँसँग पक्का पनि छ होला अब के छ भने हामी कहाँबाट अहिलेसम्म चाहिँ लामो र छोटो अवधिको तालिम गरिकन छोटो अवधिमा 400,000 चान्चुन बराबर चाहिँ ग्रेजुएट भएको छन् त्यसपछि लामो अवधिमा हामीसँग 200,000 चान्चुन ग्रेजुएटहरू भएको छन् अहिलेसम्म होइन लामो अवधि भनेको प्रि डिप्लोमा र डिप्लोमा छोटो अवधि भनेको चाहिँ हाम्रो स्किल लेभल 1, 2, 3, 4 गरी भएको छन् त्यसपछि चाहिँ अहिले मसँग अध्यावधिक इन्फर्मेसन त छैन तैपनि हाम्रो मोटामोटी इन्फर्मेसन लामो अवधिका को तालिम प्राप्त गरेका हाम्रो जनशक्तिमध्ये 75%भन्दा बढी रोजगार भएको छन् भने छोटो अवधिमा तालिम लिएका मान्छेहरूको चाहिँ त्यो अवस्थामा नभए पनि त्यसैको हारमा रोजगार छन् अनि अर्को कुरा के भन्दाखेरि यो रोजगार कति छन् कति छैनन् भन्ने कुरालाई हामी दुईवटा पाटोमा हेर्नुपर्छ एउटा पाटो के भन्दाखेरि हामी कहाँ रोजगारी भनेको चाहिँ ज्याला बुझ्ने चाहिँ कुरो छ भने त्यसलाई रोजगारी मान्ने अथवा कुर्सीमा बसेर त्यसपछि खुट्टा हल्लाएर जागिर खान पाइन्छ तलब पाइन्छ भने त्यसलाई रोजगारी मान्ने र अन्यलाई रोजगारी नमान्ने चलन छ त्यस कारण चाहिँ रोजगारी भनेको यो चाहिँ रोजगारी मात्रै होइन सेल्फ आफै रोजगार भएको छ आफ्नो सानो व्यापार व्यवसाय गरेकोलाई रोजगारी मान्नुपर्छ त्यस कारण त्यसलाई समेत गणना गर्दा रोजगारीको चाहिँ सङ्ख्या अलि बढी देखिन्छ र मैले फेरि पनि अन्य धेरै ठाउँ पनि भन्ने गरेको छु सिटिभिटीबाट पास गरेका उत्तीर्ण गरेका स्नातकहरू कति रोजगार छन् छैनन् भन्दा पनि त्यो डाटाले कति चाहिँ तथ्यपरक डाटा छ छैन भन्नुभन्दा पनि हामी कहाँ पढेका मान्छेहरूले गरेर खानुपर्छ भन्ने सिकेका छन् राष्ट्रको तहबाट राज्यको तहबाट यो तर एउटा सिद्धान्त कुरा भयो के महेशजी तर शिव विकासबाट तालिम लिइसकेपछि योसँग जोडिसकेपछि 100%ले नै रोजगारी पाउनुपर्छ भन्ने मान्यता छ तर तपाईँ 75% भन्ने कुरा उठाइराख्नु भएको छ हामी 100%मै पुग्न किन सकेनौँ खास यसमा राम्रो कुरा गर्नुभयो यहाँले बडो राम्रो कुरा गर्नुभयो के हुन्छ भने
अन्य शिक्षा जस्तो अन्य शिक्षामा के हुन्छ भने प्राध्यापकले अनि चाहिँ टेबलमा बसेर अफिसमा बसेर नेट हेरेर किताब हेरेर करिकुलम बनाउँछ होइन त्यसकारण त्यस्तो यसमा त्यस्तो गर्नुपर्ने होइन यसमा के गर्नुपर्ने भने उद्योग व्यवसायमा जे चाहिन्छ त्यसैलाई हामीले करिकुलममा बनाउनु पर्छ त्यसकारण चाहिँ शिक्षालयमा सिकाउने पाठ्यक्रम र उद्योग व्यवसाय गर्ने त्यो जुन चाहिँ कार्य विवरण छ जब डिस्क्रिप्सन भन्छन् त्यो जसरी ठ्याक्कै मिल्नुपर्ने हुन्छ हालसम्म बनेका करिकुलमहरू त्यसरी कति बनेका छन् कति बनेका छैनन् त्यसको आधारमा चाहिँ एउटा आधार त्यो हो अर्को आधार के हुन्छ भन्दाखेरि विद्यार्थीका सिक्ने तिनवटा पक्ष हुन्छन् एउटा संज्ञानात्मक पक्ष हुन्छ एउटा चाहिँ मनो के साइकोमोटर पक्ष हुन्छ मनोक्रियात्मक हुन्छ भने अर्को चाहिँ भावात्मक पक्ष हुन्छ अब जसको संज्ञात्मक पक्ष बढी छ त्यसले बुद्धि खेलाउने तर्क गर्ने क्षमता बढी हुन्छ त्यसपछि जसको मनोक्रियात्मक चाहिँ बढी छ त्यसले हाम्रा इन्द्रियहरू चलाएर हात खुट्टा आँखा कान चलाएर उसले काम गर्न सक्ने चाहिँ बढी क्षमता हुन्छ त्यसपछि जसको भावनात्मक बढी हुन्छ उसले अन्य कुराहरू गरेको हुन्छ सक्ने हुन्छ त्यस कारण विद्यार्थीका यी तिनवटा पक्षलाई विचार गरेर ऊ कुन पेसामा कुन व्यवसायमा जाने हो त्यसअनुसार उसलाई हामीले भर्न दिनुपर्छ विषय छनौट गरेर भर्न दिनुपर्छ यसलाई हामी वृत्ति परामर्श भन्छौँ वृत्ति परामर्शको आधारमा हामीले विद्यार्थी भर्ना गरेका छैनौँ त्यस कारण चाहिँ विद्यार्थी गार्जियनको अथवा आफ्ना वरिपरिका साथीहरूको दबावमा पढ्न आएका छन् एकातिर त्यो अर्कोतिर के भने उद्योग व्यवसायलाई कति मान्छे चाहिन्छ भन्ने आधारमा नगरेर हामीले एकाचोटि केन्द्रीय रूपमा आपूर्ति चक्रको आधारमा हामीले संस्था खोल्यौँ र विषय त्यसै अनुसारका विषय खोल्यौँ यी दुईवटा कारणले गर्दाखेरि मान्छेले पढे पनि र बजारमा काम भए पनि त्यो काममा उसको रुचि नभएको र नपाएको पनि हुनसक्छ नम्बर एक नम्बर दुई के भने हामीले उद्योग व्यवसायलाई यो शिक्षण प्रशिक्षण त जोडेकै छैनौँ हामीले के गर्यौँ भने सरकारले चाहिँ बजेट छुट्याइदिने तालिम प्रदायक संस्थाले तालिम दिने र उद्योग व्यवसायले चाहिँ बजारबाट आफ्नो खुसी मान्छे लिने अथवा सिटिभिटीबाट लिए पनि उनीहरूले चाहिँ एउटा तयार भएका मान्छे लिने तयार हुने मान्छेले के सिक्यो कसरी सिक्यो भन्नेमा उद्योग व्यवसाय नलाग्ने त्यस कारण तिनवटा पक्ष छुट्टा छुट्टै किसिमले हिँडेको भएर यिनीहरूको बिचमा समन्वय नभएको भएको हुनाले यो चाहिँ के भने रोजगारीको अवस्था हुँदाहुँदै पनि सम्पूर्ण मान्छेलाई रोजगार दिन नसकिएको यो धेरै ठुलो सैद्धान्तिक विषय पनि हो व्यवहारिक विषय पनि हो यो विषयमा हुन चाहिँ सकेका छैन त्यस कारण के भने शिक्षालाई फेरि अर्को कुरा के भने शिक्षालाई हाम्रो देशमा प्रायोरिटी दिएको छैन सामान्यतया अरू विकसित देशहरूमा के हुँदैछ भने शिक्षा हेर्ने मान्छे सबभन्दा एकदम स्मार्ट हुने रहेछ सबभन्दा ब्रिलियन्ट विद्यार्थीहरू शिक्षा पढ्न जाँदो रहेछन् फेकल्टी अफ एजुकेसन पढ्न जाँदो रहेछन् हामी कहाँ के छ भने शिक्षा भनेको सबभन्दा कमजोर मान्छेले फेकल्टी एजुकेसन पढ्ने र त्यसैभित्र सिटिभिटी पनि त्यसैभित्र परिहाल्यो अथवा युनिभर्सिटी पनि त्यसैभित्र परियो के पर्यो त्यस कारणले गर्दाखेरि यो नीति निर्माण तहमा पनि यसको असर परेको हुनाले यसले हामीले समाजलाई बुझाउन नसकेको हुनाले हाम्रो प्रयासले त यहाँले भन्नुभयो जस्तो जतिले शिक्षण त्यति रोजगार पाउन नसकेको अवस्था चाहिँ हो यतापट्टि नीति निर्माण तह जस्तै तपाईँले यो कुरा गरिरहँदाखेरि नीति निर्माण तह होस् या देशको राजनीतिक नेतृत्व सम्हाल्ने व्यक्तिहरू हुन् उनीहरूसँग व्यावसायिक शिक्षा भएको भए प्राविधिक शिक्षा भएको भए सायद यो देशले काँचुली फेर्थ्यो होला होइन त्यति मात्रै नभनौँ नीति निर्माणमा बस्ने मान्छेहरूमा सब व्यावसायिक शिक्षा हुनुपर्छ भन्ने चाहिँ होइन र उहाँहरूले नीति निर्माण गर्ने बेलामा यसका जानकार मान्छेहरूले को सहयोगले नीति निर्माण बनाउनुपर्छ त्यसो भन्ने हो भने त नीति निर्माण भएकामा सबै आफै जान्ने भने त्यो त सम्भव छैन त्यस कारण उहाँहरूको काम के हो भने समन्वय गर्ने हो त्यस कारण त्यो समन्वय गर्ने बेलामा जुन क्षेत्रमा जो विज्ञहरू छन् तिनीहरूको सल्लाह सुझावलाई लजिकल्ली विवेकपूर्ण तरिकाले उनीहरूको सल्लाह सुझावलाई समायोजन गरेर एकीकृत गरेर हाम्रो डकुमेन्टमा हाम्रो कार्यक्रममा समायोजन गर्नुपर्ने हो उनीहरूले सबै जान्नुपर्छ भन्ने छैन त्यसैलाई पार्टिसिपेटरी डेभलपमेन्ट पार्टिसिपेटरी प्लानिङ भनेको पनि त्यही हो सहभागितात्मक विकास सहभागितात्मक योजना भनेको पनि त्यही हो त्यस कारण हाम्रा यस्ता कार्यक्रममा सम्बन्धित क्षेत्रका चाहिँ विज्ञहरू विशेषज्ञहरूको रायलाई उति धेरै महत्त्व नदिएर एउटा सेरेमोनियल भनौँ न पद जसले ओगटिया छ त्यो नै विज्ञ हो भन्ने किसिमले हामीले कार्यक्रम गरेको पनि भएको हुनसक्ने कारणले यस्तो अवस्था देखिएको जस्तो मलाई लाग्छ अब एउटा मैजी आर्थिक वर्ष 2078-79 बजेटमा प्राविधिक शिक्षामा केही महत्त्वपूर्ण कुराहरू समेटिएको जस्तो लाग्छ हेर्दाखेरि यद्यपि यो अध्यादेश मार्फत ल्याइया बजेट हो यो कसरी कार्यान्वयन हुन्छ त्यो एकातिर छ अब विशेष गरी यसको यो क्षेत्रमा यो पहुँच होस् या वास्तवमा दक्षताको आधारमा केमा बढी प्राथमिकता दिनुपर्ला जस्तो लाग्छ यो प्राविधिक शिक्षामा तपाईँ के भन्नुहुन्छ खास गरी
राम्रो कुरा उठाउनु भयो पहुँच र दक्षताको कुरा गर्ने मैले पहुँच र दक्षतामा कुरा गर्छु पहुँच भने के भन्दाखेरि सबभन्दा पहिलो कुरो हाम्रो समाजमा हाम्रो वरिपरि के व्यवसायहरू के पेसाहरू चलिरहेछन् हाम्रो जनजीविका त चलिरहेछ सधैँदेखि त्यस कारण हामीले जे काम गरिरहेछौँ त्यसलाई पहिचान गर्नुपर्छ त्यसपछि त्यो पहिचान गरिसकेपछि त्यसलाई हामी शिक्षाको अथवा व्यावसायिक शिक्षाको मूलधारमा हामीले त्यसलाई ल्याउनुपर्छ पाठ्यक्रम बनाएर हो कि के बनाएर ल्याउनुपर्छ त्यसपछि त्यही चाहिँ शिक्षालाई प्रदान गर्नको लागि शिक्षालय तालिम केन्द्र के हो हामीले गठन गर्नुपर्छ र त्यसपछि आएर त्यो पढ्न सक्ने चाहिँ विद्यार्थीहरूको सामाजिक पहुँचको सुरक्षित गर्न के आर्थिक योजनाहरू के गर्नुपर्छ यो चाहिँ हाम्रो पहुँच हो होइन हामीले पहुँचलाई के गर्यौँ भन्दाखेरि भर्ना हुने मात्रै पहुँच हो भन्यो हामीले भर्ना हुने पहुँच भन्दा पनि त्यहाँ भइरहेको हाम्रो समाज वरिपरि भइरहेको पेसा व्यवसायलाई हाम्रो शिक्षाको मूलधारमा ल्याउनु पर्ने पहुँच हो र हामीले जुन चाहिँ अहिले जे पहुँच बनाएको छ तेस्रोमा पर्छ यो हामी त्यसलाई पहिलोमा राख्यौँ नम्बर एक यो दोस्रो कुरो दक्षता भनेको के भने ल ठिक छ हामीले सबै किसिमको बनायो त्यसै अनुसार हामीले कार्यक्रम बनायौँ करिकुलम बनायौँ फिचर पनि बनायौँ तर हामीले त्यो दिन सक्ने वातावरण छ हामीले आन्तरिक क्षमताको विकास गरेका छौँ आन्तरिक क्षमताको विकास गर्दा हामी तिनवटा कुरालाई हेर्नुपर्छ एउटा कुरा के भने हामीले हाम्रो क्षमता त्यसअनुसार छ कि छैन अथवा छ भने पनि प्रविधिको द्रुत परिवर्तन तथा संस्कृतिको द्रुत परिवर्तनले गर्दाखेरि आज भएको पठन पाठनका सामग्री आज भएको पठन पाठनको विधि भोलि अथवा एक वर्षपछि त्यही रहँदैन त्यसलाई ट्याकल गर्न सक्ने त्यसलाई सम्बोधन गर्न सक्ने गरी हामीले आन्तरिक क्षमता विकास गरेका छौँ सबभन्दा पहिला कुरो हामीले त्यसो गर्न सक्ने गरी हाम्रो चाहिँ संस्थालाई शिक्षण प्रशिक्षण र बजारसँग जोड्न गर्न सक्ने गरी विकास गरेका छौँ अथवा हाम्रा शिक्षण प्रशिक्षणलाई त्यसरी गर्न सक्ने गरी नेतृत्व विकास गरेका छौँ त्यति गर्न सक्ने गरी हामीले स्वायत्तता दिन सकेका छौँ त्यस कारण यो पर्सपेक्टिभबाट हेर्दाखेरि पहुँच र दक्षता भनेको उत्तिकै महत्त्वपूर्ण कुरा हो हामीले के गर्यौँ भन्दाखेरि शिक्षालाई त एउटा चाहिँ प्रशासनिक यन्त्र जस्तो एउटा सरकारी निकायको खटन पटनमा चल्ने आदेश निर्देशमा चल्ने जस्तो संस्था बनायो खाद्य संस्थान र युनिभर्सिटी खाद्य संस्थान र सिटिभिटी उस्तै हो भन्ने मानसिकताबाट हामीले चल्यौँ त्यस कारण चाहिँ त्यसले गर्दाखेरि पनि हाम्रो यो चाहिँ अवस्था आएको हो त्यस कारण पहुँच र दक्षता विकास भनेको एकदम उत्तिकै महत्त्व दिएर यहाँले जे कुरा गरिराख्नु भएको छ नि महेशजी यो अहिलेको परिस्थिति नीति निर्माणका कुरादेखि लिएर जे जस्ता व्यवधानहरू छन् यसका प्रतिफल हामीले उत्पादन गरेको जनशक्ति अन्तर्राष्ट्रिय बजारमा अहिले पनि सशक्त रूपमा उभिन सक्दैन भनेर स्वीकार्न सक्ने कि नसक्ने मैले अघि नै मैले यसको कुरा मैले भनिसकेँ संसार हामीले चाहिँ के भन्छ भने हामीले तिनवटा चाहिँ अवस्थाको हामी काम गरिरहेछौँ पहिलो काम चाहिँ हामीले नानीहरूको हातै काम गरिरहेछौँ हातै काम पछि अर्को चाहिँ जाने भनेको स्वचालित मसिन नियन्त्रित काममा जाने हो स्वचालित मसिन नियन्त्रित काममा जाँदाखेरि एकैचोटि हात त्यहीबाट हामी मसिन नियन्त्रित काममा जान सक्दैनौँ त्यसको लागि हामी दुइटालाई मिसाएर ब्लेन्डर सिस्टममा जानुपर्छ अहिले हामी चाहिँ हातैबाट ब्लेन्डर सिस्टममा गएका छौँ र ब्लेन्डरबाट हामी अटोमेटेड मसिन नियन्त्रित संस्थामा जाने हो अब जबसम्म अन्तर्राष्ट्रिय कुरा के छ भने अन्तर्राष्ट्रिय क्षेत्र चाहिँ अटोमेटेड सिस्टममा गइसकेको छ अब औद्योगिक क्रान्तिको कुरा गर्नुहुन्छ IR1 IR2 IR3 IR4 भन्छ यसको बारेमा जान चाहन्न अहिले त्यस कारण चाहिँ यो मिश्रित सिस्टमबाट हामी अटोमेटेड सिस्टममा जानुपर्ने भइरहेको व्यवस्थामा हामी मिश्रित सिस्टममा रहिरहेको र अरू बजार चाहिँ अटोमेटेड सिस्टममा गइरहेको हुनाले हामीले अटोमेटेड सिस्टममा जानको लागि प्रयास गरिरहेका पनि छौँ गरेका छौँ त्यस कारण अन्तर्राष्ट्रिय बजारमा टिक्नकै लागि हामी उनीहरूको ठाउँमा कम्पिटिसन गर्नको लागि हामी बिस्तारै यो ब्लेन्डेडबाट अटोमेटेड सिस्टममा जानैपर्छ त्यो चाहिँ आजको भोलि जान सकिँदैन त्यसलाई समय लाग्छ र त्यसो गऱ्यौँ भने हामी उनीहरूसँग प्रतिस्पर्धापन गर्न सक्छौँ र अहिलेको समाजमा के भने ग्लोबल भिलेज भएको छ हाम्रा चाहिँ नागरिकले यही मात्रै काम गर्नुपर्छ भन्ने होइन भलै सम्मानपूर्ण के अरे काम सम्मानपूर्ण स्यालेरी त पाउनुपर्छ त्यसको लागि चाहिँ हाम्रै देशको विकासको लागि उत्पादन गर्ने हो त्यो त आफ्नो ठाउँमा छँदैछ ग्लोबल प्रतिस्पर्धाको लागि त्यहाँ पनि जान सक्ने अटोमेटिकमा जानुपर्ने हुन्छ त्यसको लागि हामीले यथेष्ट तयारी यथेष्ट बजेट यथेष्ट कार्यक्रम भएको जस्तो मलाई लाग्दैन एउटा साधारण शिक्षा जस्तो अथवा भनौँ सप्लाई चक्रबाट सुरु भएको हुनाले त्यसकापट्टि चाहिँ गएको जस्तो भयो लाग्छ अर्कोतिर के भने बजेटको कुरा गर्नुहुन्छ हामी अहिलेको बजेटको कुरामा पनि सिटिभिटीलाई निर्देशित बजेट भनेको सम्पूर्ण शिक्षाको बजेटको 0.37% मात्रै छ अहिले सिटिभिटीलाई दिएको बजेट नेसनल बजेटको 0.37% छ र यो शिक्षा बजेटको 3.5% भन्दा पनि कम छ नम्बर एक
नम्बर दुई के छ भने अहिले यो व्यावसायिक शिक्षामा मुख्यतया तिनवटा मन्त्रालयहरूले ठुलो काम गरिरहेका छन्। एउटा शिक्षा मन्त्रालय, एउटा उद्योग मन्त्रालय, एउटा श्रम मन्त्रालय। श्रम मन्त्रालयले गरेको काम के उसले अब शिक्षा भनेको आखिरमा क्षमता विकास हो। क्षमता विकास चाहिँ क्वालिफाइड सर्टिफिकेटमा के मान्यता योग्यका प्रमाणपत्रमा चुनिन्छ। मान्यता योग्यता प्रमाणपत्र दिने काम शिक्षा मन्त्रालयको काम हो अथवा सिटिबिटीको काम हो अथवा शैक्षिक संस्थाको काम हो। त्यसै गरी श्रम मन्त्रालयको काम के भने व्यावसायिक सुरक्षा सम्बन्धी तालिम दिने काम हो। ट्रेड युनियनका हक अधिकार सम्बन्धी तालिम दिने काम हो। तिनीहरूले सशक्तिकरण तालिम दिने हो भने उद्योग मन्त्रालयको काम के भने उद्योग व्यवसाय प्रवर्धनको लागि चाहिने म्यानेजरियल कुराहरू भयो, त्यसपछि आएर त्यसको लागि बिजनेस प्रमोसनका कुराहरू भयो, बिजनेस इन्क्युबेसनका कुराहरू यो दिने हो। तिनीहरू दुईवटाले दिने तालिम भनेको चाहिँ सशक्तिकरण तालिम हो। शिक्षा मन्त्रालयले दिने तालिम भनेको चाहिँ प्रमाणपत्रको तालिम हो, क्षमता विकासको तालिम हो। त्यस कारण यी तिनवटाको बिचमा समन्वय हुन नसकेको हुनाले धेरै बजेट यो तालिमको क्षेत्रमा छुट्याए पनि त्यसको बिचमा कोर्डिनेसन नहुन सकेको हुनाले सिटिडीकोलाई छुट्याएको बजेट थोरै देखिएको हो। यो समन्वय गर्ने काम चाहिँ त्यही तहबाट गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब एउटा कुरा विशेष गरी घन नठोक्दासम्म यो शिक्षा प्राप्ति हुँदैन, जब प्र्याक्टिकल बेसमा नजाँदासम्म हामीले सफलता प्राप्ति गर्न सक्दैनौँ भन्ने खालको अभिव्यक्ति यहाँकै मुखारविन्दबाट मैले बुझेँ, हामीले थाहा पायौँ। अब अहिले यस्तो महामारी छ, आम नागरिक बाहिर निस्केर प्र्याक्टिकल्ली अथवा अभ्यासमूलक कार्य गरेर सम्पादन गर्न सक्ने अवस्था छैन। यस्तो परिस्थितिमा तपाईँले ती शिक्षार्थीहरू, ती विद्यार्थीहरूलाई कसरी शिक्षा दिइराख्नु भएको छ, यो सन्दर्भलाई जोडिदिनुहोस् न खास गरी। यो एकदम महत्त्वपूर्ण कुरा हुनुभयो। सबभन्दा पहिला के भने मैले अघि नै दोहोरो शिक्षा ड्युअल एजुकेसन भनेको थिएँ। एजुकेसन दुई किसिमले दिन सकिन्छ। एउटा दिने भनेको अन द जब ट्रेनिङ, अर्को अफ द जब। अन द जब भनेको चाहिँ कार्यक्षेत्रमा गइन्छ, जहाँ रियल साँच्चै काम गर्ने संस्था त्यहीँ दिइन्छ। त अघि घन्टोक्ने भन्नुभयो, घन्टोक्ने काममा दिनुपर्छ, मकै उत्पादन गर्ने काममै हुनुपर्छ, त्यसपछि माछा उत्पादन गर्ने काममै हुन्छ, त्यसपछि खाना बनाउने होटलमै हुन्छ, सबै ठाउँमा हुन्छ। यसलाई चाहिँ हामीले अन द जब भन्छौँ। त्यस कारण त्यही क्षेत्रमा काम दिनुपर्ने हुनाले दिन्छ। अनि अर्को कुरा के हुन्छ भने शिक्षा दुई किसिमको हुन्छ, एउटा देखिने शिक्षा, एउटा नदेखिने शिक्षा। देखिने शिक्षालाई हामीले चाहिँ एक्सप्लिसिट एजुकेसन भन्छौँ, अर्को नदेखिने शिक्षा भन्छौँ। नदेखिने शिक्षालाई हामीले ट्यासिट एजुकेसन भन्छौँ। त्यस कारण चाहिँ एकछिन मानौँ, यही बुद्ध टेलिभिजनले एउटा राम्रो कर्मचारी चाहिँ भर्ना गर्नु पऱ्यो भने, राम्रो फोटोग्राफर भर्ना गर्नु पऱ्यो भने, सबभन्दा पहिला उसले के हेर्छ भने उसले फोटोग्राफी काम गर्न सक्छ कि सक्दैन, उसले दुई नम्बरमा हेर्छ। एक नम्बरमा त्यो मान्छे त्यो इन्भाइरोमेन्टमा, त्यो वातावरणमा बस्न सक्छ कि सक्दैन भनेर हेर्छौँ। त्यसलाई हामीले मैले अघि भने ट्यासिट नलेज भन्छौँ, लुप्त नलेज भन्छौँ। त्यस कारण चाहिँ हाम्रो काम के भन्दाखेरि त्यो पनि हेर्ने काम हो, होइन? त्यस कारण चाहिँ देखिने काम ज्ञान सिपको अलावा नदेखिने ज्ञान पनि हामीलाई चाहिन्छ। त्यस कारण चाहिँ यो चाहिँ व्यावसायिक शिक्षा हो, व्यावसायिक शिक्षाले जोड दिनुपर्ने त्यहाँ हो, अहिलेसम्म दिएको पनि छ जस्तो मलाई लाग्छ। अब जहाँसम्म कुरा के भने यो अहिलेका जस्तो आपतकालीन अवस्थामा त सधैँभरि रहँदा पनि केही समय रहन्छ। त्यस कारण अहिलेको मुख्य काम के हो भन्दाखेरि हामीले नागरिकहरूलाई डिप्रेसन के भन्छ, मैले नेपाली शब्द बिर्से, डिप्रेसनबाट जानबाट रोक्ने, स्वस्थ खुसी हुनबाट रोक्ने र केही हदसम्म उनीहरूलाई व्यस्त राख्ने हाम्रो मुख्य चासोको विषय हो, ताकि यो यसको महामारीको असर धेरै नगरोस्, मान्छेहरूसँग के घर परिवारले आनन्दले रमाएर बसौँ, ताकि रोगले थक आक्रमण नगरोस् भन्ने हो। त्यति हुँदाहुँदै पनि हामी ई लर्निङ अथवा डिस्टेन्स लर्निङकोबाट हामीले कामहरू गरिरहेका छौँ, हाम्रा पठन पाठनहरू भइरहेका छन् र हामीले दुईवटा काम गर्नुपर्छ। एकातिर हाम्रा कर्मचारी टिचर र विद्यार्थीहरूलाई व्यस्त राख्नुपर्छ भने अर्कोतिर चाहिँ सिटिबिटी भनेको अलि फरक छ। हामीले यही काम गर्नको लागि अरू साधारण शिक्षालाई विद्यालयलाई पनि आवश्यक पर्ने सामग्री र स्रोत चाहिँ विकास गरेर दिन सक्ने पर्छ। यसमा चाहिँ हामीले अहिले कम्तीमा हाम्रा शिक्षा विद्यार्थीहरूलाई अनलाइनबाट हामीले पढाइरहेका छौँ र हाम्रा त्यो कर्मचारी शिक्षकहरूलाई पनि अनलाइनको तर्फबाट हामी तालिम दिइरहेका छौँ। हामीले ई लर्निङ र ट्रेनिङ लर्निङ, टिचिङ लर्निङ मेटेरियल भन्छ, हामी यस्ता चाहिँ डकुमेन्टहरू वेबसाइटहरूमा, वेब पोर्टलहरूमा अपलोड हुन सक्ने गरी, ट्रान्सलेट हुन गर्ने बनाउने गरी हामी बनाएर करिब यो गरिरहेछौँ। त्यसरी यो विषयमा पनि हामीले काम गरिरहेछौँ। अब हामी करिब अन्त्यमा छौँ महेशजी, एउटा चर्चाको विषय छ, महेशजी सिटिभिटीको प्रमुख कार्यकारी बन्दै हुनुहुन्छ भन्ने, यदि ठिक छ, यहाँलाई शुभकामना छ, यहाँ अगाडि बढ्नुहोस्, हाम्रो शुभेच्छा पनि छ। अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत, जसले हामीलाई टेलिभिजनको माध्यमबाट र सामाजिक सञ्जालको माध्यमबाट संसारभरि हामीलाई हेरिराख्नु भएको छ, तपाईँ एउटा जिम्मेवार व्यक्ति हो, जबसम्म प्राविधिक शिक्षा र व्यावसायिक शिक्षा नागरिक लिँदैन,
ऊ आफ्नै खुट्टामा सस्टेन्स हुन सक्दैन, यो सत्य कुरा हो। स्नातक शिक्षा कारणले आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हजारौँ युवाहरू लाइन लाएर बसिरहेका छन्। प्लस टू पछि सर्टिफिकेट लिएर कतिपय विद्यार्थीहरू पढ्नको लागि बाहिर भौतारिरहेका छन्। यस्तो परिस्थितिमा तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ? पहिलो कुरा त के भने, मैले भनिहालेँ, यो व्यक्तिगत कुरा नगरौँ होइन, व्यक्तिगत चाहना इच्छाको महत्त्व छ। पहिलो कुरा त के भने, मैले भनिहालेँ, बाहिर गएर पनि गर्ने काम यही हो, विदेश गएर पनि डर्टी डिफिकल्ट डेन्जर काम गर्ने हो। यहीँ बसेर हामीले यहीँ जे काम गर्छौँ त्यही कामलाई गरौँ, कामको संस्कृतिलाई हामी सम्मान गरौँ, श्रमको संस्कृतिलाई सम्मान गरौँ। त्यसपछि हामीले हाम्रो लगानी यहीँको लागि गर्नुपर्छ। अहिले विदेशमा चाहिँ श्रमिक पठाउने भनेर हामीले त्यसलाई गौरव गर्नुपर्ने हुँदैन, रेमी डिप्रेसनलाई पनि हामीले गौरव गर्नु हुँदैन। अहिले महामारीमा मैले थाहा पाएको कुरा के छ भने, कम्तीमा पोहोर सालको कोभिड र अहिले सालको कोभिडमा हाम्रा पाहाडका खेतबारीहरू बाँझो रहेन, कम्तीमा मान्छेहरूले गएर त्यसलाई चाहिँ उत्पादन गरेर भोकमरीको समस्या परेन। मैले पनि कल्पना गरेको कुरा थियो, यो देशमा गएको वर्ष हामीले भोकमरी पर्ला भन्ने सोचेका थिएँ, त्यो चाहिँ गलत साबित भयो। त्यस कारण चाहिँ आपत पर्दाखेरि हामीले कसैले केही पनि गर्दा रहन्छ, हामीले आफै गर्नुपर्दो रहेछ, स्वावलम्बन भए मात्र बाँच्न सकिँदैछ। त्यस कारण व्यवसायिक शिक्षा त्यसको लागि एकमात्र कुरा हो। त्यस कारण व्यवसायिक शिक्षालाई शिक्षाको मूलधारमा बनाऊ। त्यसपछि हामीले के भने, अर्को कुरा, हामी नियममा हिँडौँ। त्यसपछि जे जे नर्म्सहरू छन् त्यसको चाहिँ कन्टेन्ट मात्रै होइन, स्पिरिटलाई, भावनालाई पनि, अक्षरलाई मात्र होइन भावनालाई पनि सबै पक्षले कल्पना गरौँ। र मैले लास्टमा भनेको चाहिँ के भने, कामको सम्मान गरौँ र श्रमको सम्मान गरौँ। यही कुरा म भन्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, म यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। हस् नमस्कार, मलाई पनि बोल्ने र आफ्नो कुरा राख्ने मौका दिनु, यसको धेरै धेरै धन्यवाद। हस् आदरणीय दर्शक महानुभाव, अहिलेको व्यावसायिक प्राविधिक शिक्षाको अवस्थाको सन्दर्भमा आज हामीले कुराकानी गऱ्यौँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत प्राविधिक प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक महेश भट्टराईसँग। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म खेमराज रिङ पनि आग चाहन्छु। नमस्कार, जहाँ हुनुहुन्छ सही ठाउँमा बस्नुहोस् र आफ्नो जीवनलाई सुरक्षित राख्नुहोस्। जीवन रह्यो भने संसार देख्न सकिन्छ।